दाउदसित परमेश्वरको करार। साउल इजरायलका पहिलो राजा थिए। उन मान्छनले चाया जसलाई उच्चारे सुन्दर मान्छ थिए। पहिलेका केही वर्ष साउल इजरायलमी शासन अध्याय एक असल राजा थिए। तर पछा उन एक दुष्ट मान्छ बन्या रे परमेश्वरको अनज्ञाकारी भया। तबैकीलाई परमेश्वरले अर्का मान्छलाई चुनियो जो एक दिन उहीको सट्टामी राजा हुन्ना थियो। परमेश्वरले दाउद नाउँ भया एक जवान इजरायललाई साउल पछा राजा हुनाई निउते चुन्यो र तयाँ रद्द लाग्या। दाउद बेथलेम नाउँ अर्या गाउँमी बस्या एक ग्वाला थिया। आफ्ना बाको भेडाको हेरचाह अरन्ज्या बेरबेरी उनले आफ्ना भेडालाई आक्रमण अद्दो खोज्या सिंह अरे भालोलाई मार्या थियो। दाउद नम्र रे धर्मी मान्छ थिया। उन परमेश्वरमी आराम रहन्थ्या रे उनीहरू आज्ञा मानन्थ्या। जब दाउद जवान थिया उनले गोलायत नाउँ भया एकजना वीरका विरुद्धमी लडाइँ अर्यो। गोलायत एक योद्धा थियो। उन बहुत बलिया र करिब 3 मिटर जति उच्चो मान्छ थिया। तर परमेश्वरले गोलायतलाई मान्दै इजरायललाई बचाउन निम्ति दाउदलाई सहायता अर्यो। तैपछा दाउदले इजरायलीका बहुत शत्रुमी विजय पायो। दाउद एक ठुला योद्धा भया र उनले बहुत योद्धामी अगुवाई अर्यो। मान्छनले दाउदको बहुत प्रशंसा अर्यो। मान्छनले दाउदलाई यति प्रेम अर्यो कि साउल उनलाई डाहा अरन्थ्या र साउलले दाउदलाई मार्दो खोज्यो। तबकीलाई दाउद साउलले तिनीहरू सैनिकबाटै लुग्दाइ निउति उजाड ठाउँतिर भाग्या। एक दिन जब साउल र तिनीहरू सैनिक दाउदलाई खोज्दा थिया तिन एक गुफामी गया। त्यो त्यही गुफा थियो जहाँ दाउद लुकिया थिया। साउलले उनलाई धेकेन। दाउद साउलका पछाडिबाटै बहुत नजिक गया र तिनीहरू लत्ताको एक भाग चिर्यो। साउल गुफाबाटै गइसकेपछि दाउदले कला हालीभर उनले समाया कपडालाई हेर्दै निउति भुड्यो। यसरी साउलले थाहा पायो कि राजा हुनाइ निउति दाउदलाई मात्दो पर्दैन। केही बेर पछा साउल लडाइँमी मर्या र दाउद इजरायल देशका राजा भया। उन एक असल राजा थिया र मान्छनले उनलाई प्रेम अरन्थ्या। परमेश्वरले दाउदलाई आशिष दियो र उनलाई सफल बनायो। दाउदले बहुत लडाइँ लड्या र परमेश्वरले उनलाई इजरायलका दुश्मनलाई हराउनै सहयोग गर्यो। दाउदले यरुसलेम सहर कब्जा हार्यो र त्यसलाई उनीहरू राजधानी सहर बनायो जहाँ उन रहेर शासन गर्यो। दाउदले 40 वर्षसम्म राजा भएर शासन गर्यो। उनीहरू शासनकालमी इजरायल एक शक्तिशाली रे सम्पन्न देश बन्यो। दाउदले एक मन्दिर बनाउन चाहन्थ्या जहाँ सब इजरायलले परमेश्वरको आराधना अद्दो सकुन् र उनलाई बलि चढाउन सकुन्। करिब 400 वर्षसम्म मान्छनले परमेश्वरको आराधना अद्दो र बलि चढाउने काम मोसाले निर्माण गर्या पालमी अद्दा थिया। तर परमेश्वरले नाता नाउँ भए एकजना अकमभक्तलाई दाउदका उहाँ यो खबर पठायो। तैँले बहुत युद्धमी लड्या हुनाले मेरी निम्ति तैँले यो मन्दिरको निर्माण अध्याय थिए नि। तेरा चेलाले यहीको निर्माण अध्याय हो। तर म तँलाई बहुत आशिष दिने हुँ। तेरा सन्तानमध्ये एकजनाले चाहिँ सदाकी निम्ति राजाका रूपमी मेरा मानसनमी राज्य अध्याय हो। सदाकी निम्ति राज्य अद्दो सक्द्या दाउदको सन्तान ख्रिष्टै हुन्। ख्रिष्ट परमेश्वरका चुनिया जन्थ्या जहिले संसारका मान्छनलाई तिनीहरू पापबाट बचाउने हुन्। जब दाउदले नातानको सन्देश सुन्यो उनले परमेश्वरलाई धन्यवाद दियो र उनीहरू प्रशंसा आर्यो। परमेश्वरले उनलाई आदर अर्यो र बहुत आशिष दियो। बेसक दाउदलाई थाहा थिएन कि परमेश्वरले इन्क्रोडी कब अध्याय हुन्। हामीले जान्नाउँ कि इजरायलले ख्रिस्ट आउनहाई अगाडि करिब 1000 वर्ष कुद्दु पड्या थियो। दाउदले बहुत वर्षसम्म न्यायसित राज्य अर्यो। उन विश्वासज्ञसित परमेश्वरको आज्ञाकारी भया र परमेश्वरले उनलाई आशिष दियो। पहिलो गई उनले आफ्नो जीवनको छाडी बाह्र उनले परमेश्वरको विरुद्धमी ठुलो पाप अर्यो। एक दिन दाउदले आफ्नो दरबारबाट बाहिर हेऱ्यो र एकजना सुन्दरी आइमाईलाई नाउँ नारायण देख्यो। उनले तिनलाई चिनिया थिएनन्। तर उनले पत्ता लाए कि उहीको नाउँ बेसेवा थियो। आन्ति हेद्य सट्टामी दाउदले कसैलाई तै आइमाईलाई उनीहरू उहाँ ल्याउनै पठायो। दाउद तिनसित सिया र तिनलाई उहीका घर फिर्ता पठाइदियो। केही समय पछा बेसेवाले दाउदलाई आफ गर्भवती भया खबर पठायो। बेसेवाको बैकान उरियाहानाउ भया मान्छ थिया। उन दाउदका सेनामध्येमीका एक उत्तम सैनिक थिया। यो घटना भएको बेला उरिया युद्धमी लड्डा थिया। दाउदले उरियालाई लड्डाबाटै फिर्ता बोलायो र उनलाई आफ्नी स्वानीका उहाँ जानाइ भड्यो।
तर उनीहरूले लडाइँमा बाँकी रहे आफ्ना सिपाहीलाई छाडिबर आफ्ना घर जान इन्कार गर्यो। तबकीलाई दाउदले उरियालाई लडाइँमा फिर्ता पठायो र प्रधान सेनापतिलाई जहाँ शत्रु सबभन्दा बलिया छन् तहाँ उहीलाई पठाउने आदेश दियो ताकि ऊ मारियोस् र उरिया युद्धमी मर्या। उरिया युद्धमी मरेपछा दाउदले बेसेवासित बेहार्यो। पछा उनले दाउदकी निम्ति चेलो जन्मायो। दाउदले अर्या कामसित परमेश्वर बहुत क्रोधित भया। तपाईँकीलाई उनले नाता रकम मक्तालाई उनीहरू पाप कति दुष्ट थियो भोडीबाट बताउनलाई दाउदका उहाँ पठायो। दाउदले आफ्नो पापकी निम्ति पस्ता पर्यो र परमेश्वरले उनलाई क्षमा दियो। आफ्नो बाँकी जीवनभरि दाउदले कष्टको बेला लगै परमेश्वरलाई पछ्यायो र आज्ञाकारी भया। तर दाउदको चेलो मर्यो। यसरी परमेश्वरले दाउदलाई दण्ड दियो र दाउदको बाँकी जीवनभरि आफ्ना परिवारमध्ये कसैले उनीहरू विरुद्धमी विद्रोह अरिराख्यो र दाउदले आफ्नो ताकत लगाई हरायो। तर परमेश्वर विश्वासज्ञ थिया र दाउदले परमेश्वरको आज्ञा नमाने लगै परमेश्वरले दाउदसित गरे प्रतिज्ञा पुरा गर्यो। पछा दाउदले बेसेवाको अर्को चेलो भयो र तिनीहरूले तैको नाउँ सोलोमन राख्यो। बाइबल कथा पहिलो सामुएल 10:15-19, 24, 31, दोस्रो सामुएल 5:7-11-12।